कन्टिन्यू गरे हुन्छ सर। अब क्लियर छ, च्याट बक्समा लेख्दैछन् क्लियर छ। मैले हजुरलाई पनि त्यो उता च्याट बक्स हेर्न बनाउँछु। बाँकी पार्ट रदरफोर्ड मोडल, यसमा नम्बर अफ स्क्याटरिङ पार्टिकलको एउटा फर्मुला लेखेको थियो, याद पनि भयो होला। 24 घण्टाभन्दा बढी इन्टरभल भयो, 25 घण्टा होला हैन। ठिकै छ, अब हिजोको एकचोटि फर्मुला सम्झ्यौ अनि कस्तो क्वेशन सोध्ने गरेको छ इन्ट्रान्समा त्यसलाई हेरौँ। र आजको हाम्रो प्लान भनेको रदरफोर्डको थ्योरीसँग रिलेटेड के इन्ट्रान्समा सोध्ने मात्रै क्वेशन्सहरु, प्लस 2 मा यो जेनरली सोधेको छैन रदरफोर्डको न्यूमेरिकल चाहिँ। अनि त्यसपछि बोर्ड्स मोडल आउनु पर्ने कारण बोर्ड्सले भनेको पोस्टुलेट अनि उसले दिएको हाइड्रोजन एटमको भेलोसिटी, रेडियस, एनर्जी जहाँसम्म पुगिन्छ त्यहाँसम्म थाहा थियो। सबभन्दा पहिले हामीले हिजो लेखेको थियौं नम्बर अफ स्क्याटर्ड अल्फा पार्टिकल। हेरौँ त, number of scattered alpha particle is given by the relation n directly proportional to z square upon sin को power 4 pi by 2 kinetic energy को square हो। यो टर्म्सहरु के हो एकपटक म फेरि रि गर्दिन्छु है त। z भनेको हाम्रो टार्गेट न्यूक्लियसको एटोमिक नम्बर। रदरफोर्डले टार्गेट के लिएको थियो? गोल्ड फोइल, त्यसो हुनाले गोल्डको एटोमिक नम्बर z। यो आजसम्म इन्ट्रान्समा सोधेको बेलामा z चाहिँ प्रोवाइडेड नै छ है, z फर गोल्ड इज भनेर गिभन छ। अब फाइ भनेको अल्फा पार्टिकल कति एंगलले स्क्याटर भयो त मैले हिजो पनि बताइसके। न्यूक्लियस पोजिटिभ चार्ज हुन्छ, हाम्रो अल्फा पनि हुन त पोजिटिभ नै हो, तर अल्फा स्मलर पोजिटिभ भएको हुनाले अल्फा पार्टिकल चाहिँ गोल्ड न्यूक्लियसको नजिकमा पुगेर चाहिँ डेभिएट हुने गर्छ रिपल्सनको कारणले। कति एंगलले डेभिएट भयो, दैट एंगल इज द एंगल अफ स्क्याटरिङ फाइ। कतिपय इन्ट्रान्सको बुकहरुमा हामी थीटा पनि देख्छौं, नो प्रब्लम, द सेम एंगल। अनि काइनेटिक एनर्जी भनेको चाहिँ यो अल्फाको काइनेटिक एनर्जी हामीले कतिले पछायौं भन्ने कुरा हो है। दिस इज द इनिशियल काइनेटिक एनर्जी गिवन टु द अल्फा पार्टिकल। अब प्राय गरेर नि कुनै यो एंगलमा यतिवटा स्क्याटर भएको पाइयो भने एंगल यति भएको बेला स्क्याटर पार्टिकल कति होला भन्ने खालको क्वेशन चाहिँ सोध्ने गर्छ टु द सेम टार्गेट। सेम टार्गेट हो भने z लिनै परेन हैन। र एउटै सोर्स हो र त्यहाँबाट आउने अल्फाको काइनेटिक एनर्जी पनि प्रोवाइडेड अरु के फर्दर भेरी गरेको छैन भने यसलाई पनि कन्स्ट्यान्ट मानिन्छ, यो पनि कन्स्ट्यान्ट। त्यसो भए हाम्रो n चाहिँ इन्भर्सली प्रोपोर्शनल टु एंगल सँगको मात्रै भेरिएसन हेर्ने हो भने दिस मच। र यो कति बेला हुन्छ? एउटै टार्गेटमा पहिलो पटक पनि गोल्डको न्यूक्लियस तिरै अल्फा फाल्ने, दोस्रो पटक पनि गोल्डकै न्यूक्लियसमा फाल्यो भने त z सेम हुन्छ, डिवाइड गर्दा काटिन्छ, लेख्दिनु पर्दैन। एन्ड दुवै पटक विथ इक्वल काइनेटिक एनर्जी भएको छ अथवा भनेन भने पनि इक्वल नै बुझेको छ। सो दिस इज आवर रिलेसन। एउटा पास्ट क्वेशन नै हामी गरौँ त यसमा। के भनेको छ भने जस्तै नम्बर अफ स्क्याटर्ड अल्फा यदि फाइ इक्वल टु इफ फाइ इक्वल टु 90 डिग्री हुँदा स्क्याटर्ड अल्फाको संख्या चाहिँ 25 नोटिस भएको थियो। अनि फाइ चाहिँ हामीले घटाएर चेन्ज गरेर फाइलाई चाहिँ अर्कै एंगल बनाऊ 60 डिग्री बनाइदियौं भने नम्बर अफ स्क्याटर्ड पार्टिकल त्यो बेला कति हुन्छ? अब हामीले यसको लागि अब अप्सन नै राखेर पनि सोच्न सकिन्छ। जस्तै पहिला 25 थियो भने अहिले पनि 25 नै हो कि 50 हो कि हैन 75 हो कि अथवा 100 हो त? अब पहिलो कुरा चाहिँ कस्तो खालको आन्सर चाहिँ राइट होला र एकदम कुल तरिकाले सोचे हुन्छ रिलेसन इन्भर्स हो के। त्यसो भए त फाइ घट्यो भनेपछि नम्बर पक्का बढ्न पर्छ। सो हाम्रो आन्सर मस्ट बी ग्रेटर देन 25। त्यसो हुनाले अप्सन ए चाहिँ आउट टु एटलिस्ट है। अब चारवटा मध्ये तीनटा अप्सन मात्रै भयो जस्तो हुन्छ नि त, अलिकति रिलेट हो नि। ओके, इट इज अल्सो वान अफ द वे। ल यो चाहिँ हाम्रो भएन। अब यो कुन हो भन्नका लागि जस्ट यु फलो दिस रिलेसन। अहिले मैले ल करेन्टली फर्स्ट केसको लागि यही गर्ने। अब सेकेन्ड केसको लागि n डैश लेख्नु पर्यो भने चाहिँ इट इज इन्भर्सली प्रोपोर्शनल टु sin को पावर 4 अनि pi डैश by 2 गर्न सकिन्छ। दिस इज नम्बर 2।
अब हामीलाई चाहिएको त n dash छ सो इक्वेसन 2 लाई 1 ले डिवाइड गरेर एकपल्ट सोचौं त डिवाइडिङ 2 by 1 के पाउँछौं होला ल डिवाइडिङ 2 by 1 अप्सन डी मा मैले 100 लेखेको थिएँ हैन ल 2 लाई चाहिँ 1 ले डिवाइड गर्यो भने दैट इज n dash by n गर्यो भने कस्तो हुने भयो त इन्भर्सली छ नि त्यसैले यो l वाला पार्ट चाहिँ माथि जाने भयो आई मिन sin को पावर 4 pi by 2 चाहिँ माथि भयो sin को पावर 4 pi dash by 2 चाहिँ तल भयो अब यहाँ हेरौँ है त सुरुको स्क्याटर्ड नम्बर इज काउन्टेड एज 25 pi 90 भनेपछि 5 by 2 is 45 हैन sin 45 भनेको 1 by root 2 भइहाल्यो अनि 560 5 dash 60 भयो भने by 2 गर्दा 30 sin 30 is 1 by 2 र माथि र तल दुईटैको पावर 4 छ एक लेखेको छ हैन यो 2 उल्टेर माथि गयो रुट 2 ले काट्यो भनेपछि रुट 2 को पावर चाहिँ 4 भयो हैन रुट 2 को स्क्वायर 2 हुन्थ्यो त रुट 2 को पावर 4 कति भयो त 2 को फेरि स्क्वायर जस्तो भयो सो इट स्क्वायर therefore cross multiply गर्यो भने n dash equal to 4 times the initial number that is 4 into 25 you get 100 is your right answer so मिल्यो हाम्रो g एक प्रकारको क्वेशन यस्तो छ that is d is your answer अब अर्को टाइपको क्वेशन हामी हेरौं क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच धेरै पटक सोधेको क्वेशन छ यो अल्फा पार्टिकल हाम्रो गोल्ड न्यूक्लियसको कति नजिकसम्म जान सक्छ त्यसको लागि हामी प्रब्लम गर्ने क्रममा नै थ्योरी डिस्कसन गरे भइहाल्छ सिम्पल इलेक्ट्रोस्टैट तिर 11 क्लासमा टन्न पढेको कुरा हो ल यो क्वेशन म बोर्डमा राखिदिन्छु है र त्यो भनेको के हो त्यसको बारेमा सिकौं अनि यसको ड्रबैक तिर डिस्कस गरौँला हिजो कहिले लास्ट मलाई सोधेको थियो नि ड्रबैक वाला स्पाइरल पाथको के हो भनेर ओके एउटा क्वेशन लेखौं त an alpha particle is projected towards the gold nucleus with kinetic energy 79 mega electron volt calculate the closest distance of approach of alpha to the gold nucleus ल यो क्वेशन चाहिँ हाम्रो विभिन्न इन्ट्रान्स एक्जामहरुमा सोधिरहेको छ यो प्रकारको एनर्जी को भ्यालु कहिलेकाहीँ भ्यारी गरेको हुन सक्छ हैन क्वेशन चाहिँ यही हो अनि प्रोवाइडेड छ z फर गोल्ड गोल्ड को एटोमिक नम्बर कति होला हामीलाई थाहा छ एटोमिक नम्बर अफ गोल्ड इज अप टु 30 त हामीले याद गरेका छौं हैन अब यो हायर एटमहरुको लागि चाहिँ एटोमिक नम्बर प्रोवाइडेड नै हुन्छ कसले टाइप गर्यो 63 भनेर गोल्डको हैन नि 63 त ल यहाँ तल आयो जनाको प्रकृति थापा 79 राइट आन्सर हो गोल्ड को एटोमिक नम्बर 79 नदिन पनि सक्ला यस्तो बहुमूल्य कुरो याद गर्दिनु 79 हुन्छ यो डाटा दिँदाखेरि पनि काट्नेका लागि के होला भन्ने एउटा अनुमान पनि आउँछ ओके 79 इज करेक्ट अब के गर्ने त भनेको के हो अल्फा पार्टिकललाई गोल्ड न्यूक्लियस तिर हामीले फाल्यौं विथ सर्टेन काइनेटिक एनर्जी भने कति नजिकसम्म जान सक्छ गोल्ड न्यूक्लियसको शॉर्टेस्ट डिस्टेंस अफ अप्रोच शॉर्टेस्ट डिस्टेंस बिट्विन गोल्ड न्यूक्लियस एन्ड अल्फा पार्टिकल दैट इज आस्क्ड इन दिस केस अब एक्चुअली यो हुन्छ चाहिँ के हैन सपोज दिस इज आवर गोल्ड न्यूक्लियस यो गोल्ड न्यूक्लियस भयो त्यसो भए यसमा प्रोटोनहरु कतिवटा भयो त 79 प्रोटोन हुन्छ एटोमिक नम्बर भनेकै नम्बर अफ प्रोटोन हो वी नो दिस अब 79 वटा प्रोटोन छ गोल्ड को न्यूक्लियसमा अनि अल्फा भनेको त के हो त सिम्पली हिलियम को न्यूक्लियस इट हैज ओन्ली 2 प्रोटोन अब हेर्ने यो पनि प्रोटोन यो पनि
I mean यो पनि पोजिटिभ यो पनि पोजिटिभ यो दुईटाको बीचमा के हुन्छ त रिपल्सन हुन्छ अब रिपल्सन भइसकेपछि हामीले सर्टेन काइनेटिक एनर्जी त दियौं अल्फालाई तर अब के हुन्छ भने हामीले दिएको काइनेटिक एनर्जी चाहिँ यो गोल्ड न्यूक्लियसको रिपल्सनलाई ओभरकम गर्नको लागि खर्च हुन्छ नि है त्यसो हुनाले कहाँसम्म पुग्दाखेरि चाहिँ जस्तै मानौं अल्फा यता कतै थियो हामीले यति काइनेटिक एनर्जी दियौं काइनेटिक एनर्जी दिइसकेपछि त त्यो रिपल्सनलाई ओभरकम गर्नको लागि काइनेटिक एनर्जी खर्च हुँदै गयो आई मिन पोटेन्शियल एनर्जीमा कन्भर्ट हुँदै गयो अनि मानौ यता कतै भएको अल्फा चाहिँ यहाँ पुग्दाखेरि उसको काइनेटिक एनर्जी चाहिँ क्यान्सल्ड भयो सिद्धियो त यहाँबाट गएको काइनेटिक एनर्जी यो दुईवटा सिस्टम बीचको पोटेन्शियल एनर्जीको बराबर जहाँ हुन्छ नि त्यहाँबाट फर्दर अगाडि बढ्न सक्दैन सिम्पल कुरा हो प्रोभाइडेड काइनेटिक एनर्जी कुन सेपरेसनमा हुँदाखेरि चाहिँ ब्यालेन्स्ड हुन्छ बाइ द पोटेन्शियल एनर्जी बिट्विन द दिस सिस्टम फर एक्जाम्पल अहिले यिनीहरु बीचको डिस्टेन्सलाई हामी r भनौं डिस्टेन्स बिट्विन देयर सेन्टर भन्छौं हामी है अब यो दुईवटाको बीचमा एउटा पोटेन्शियल एनर्जी सेटअप भएको छ यतिको सेपरेसन भएको बेला व्हाट इज द भ्यालु अफ पोटेन्शियल एनर्जी हामीलाई थाहा छ पोटेन्शियल एनर्जीको फर्मुला के हो एउटा सानो एक्जाम्पल फोर्स यो अल्फाको चार्जलाई हामीले करेन्टली q1 भनौं न त q1 हो भने यसको चार्ज 2e भन्न मिल्यो किनभने प्रोटोनको चार्ज इलेक्ट्रोनको चार्ज त इक्वल हुन्छ यो गोल्ड न्यूक्लियसको चार्जलाई q2 भने इट इज 79e अब यिनीहरु बीचको एनर्जी निकाल्ने फर्मुला हुन त डाइरेक्टली सम्झे पनि फरक पर्दैन तैपनि फोर्सको फर्मुला के हुन्छ यो दुईटा चार्ज बीचको रिपल्सिभ फोर्स q1 q2 बाइ 4 पाइ एप्सिलन नट r स्क्वायर भयो यो फोर्स अनि फोर्सलाई हामीले डिस्टेन्सले मल्टिप्लाई गर्यौं भने त फोर्स इन्टु डिस्टेन्स डिस्प्लेसमेन्ट भनेको वर्क डन भयो र वर्क डन भनेको अरु केही नभएर सिम्पली के हो त एनर्जी हो नि त्यसो भए यही फोर्स वाला टर्मलाई हामीले इन्टु r गर्यौं भने एउटा r र एउटा r त क्यान्सल भयो त्यसो भए q1 q2 by 4 pi epsilon naught r भनेको के हो त वर्क डन अथवा एनर्जी अथवा पोटेन्शियल एनर्जी सेटअप बिट्विन दिस टु चार्ज हुन्छ त्यसैले हामीले यहाँ बीचको पोटेन्शियल एनर्जी पायौं कति q1 q2 by 4 pi epsilon naught r फोर्स इन्टु डिस्टेन्स गर्यो भने वर्क डन अथवा एनर्जी आयो यसरी सम्झिए पनि हुन्छ अथवा हाम्रो अर्को बाटो जुन पोटेन्शियलको परिभाषा भनेको वर्क डन पर युनिट चार्ज हो त क्रस मल्टिप्लाई गर्यो भने वर्क डन भनेको q इन्टु v हुन्छ त हाम्रो यो सोर्स चार्ज को कारणले भएको पोटेन्शियल v अनि हाम्रो गएको पार्टिकल अथवा फिल गरेको चार्ज पार्टिकलको चार्ज q भयो भने q इन्टु v v को फर्मुला हुन्थ्यो q by 4 pi epsilon naught r अनि v इन्टु q गर्यो भने के भयो त टोटल वर्क डन आयो एनीवे जसरी बुझे पनि हुन्छ यो दुईवटा बीचको पोटेन्शियल एनर्जीको फर्मुला यो हो र के हुनुपर्छ रे भन्दा दिएको काइनेटिक एनर्जी चाहिँ यो एनर्जीले ब्यालेन्स गर्नुपर्छ कहाँ पुग्दा काइनेटिक एनर्जी सिद्धियो है त्यहाँ भन्दा फर्दर अगाडि बढ्न सक्दैन र यो डिस्टेन्स भनेको डिस्टेन्स छ क्लोजेस्ट अप्रोच भन्न पाइन्छ अब सिम्पल रिलेसन चाहिँ म्याथमेटिकली अब कसरी अगाडि बढाउने त हेरौं त हामीले सप्लाई गरेको काइनेटिक एनर्जी शुड be balanced by this energy potential energy plus potential energy between the system so you simply write kinetic energy equal to q1 q2 upon 4 pi epsilon naught r गरेको हो अब सबै कुरा त नोन छ नि हेरौं है q1 थाहा छ है q2 पनि थाहा छ 1 by 4 pi epsilon naught त कांस्टेंट भयो you already know 9 into 10 to power 9 kinetic energy provided छ भने चाहिँ r आयो नि that r is जम्मा यति मात्रै हो अब अलिकति कुन साइजमा कति नजिकसम्म पुग्यो अहिले एकपटक अन्दाज गरौँ त नि कति छ एक्चुअली यो काइनेटिक एनर्जी छँदैछ हाम्रो q1 भनेको 2e भनौं अल्फाको चार्ज q2 भनेको 79e भनौं अनि जुन यो छ नि 1 by 4 pi epsilon naught यतिको त सिंगै भ्यालु 9 into 10 को पावर 9 हुन्छ एसआई भ्यालु तलतिर r छँदैछ काइनेटिक एनर्जी भनेको त 79 मेगा भने चाहिँ हटाउनलाई 10 को पावर 6 इलेक्ट्रोन भोल्ट पनि हो नि त्यसलाई जुलमा लानलाई चाहिँ 1.6 into 10 to the power minus 19 यो त हामी बुझ्छौं
मेगा इलेक्ट्रोन भोल्ट थियो मेगा हटाउँदा 10 को पावर 6 इलेक्ट्रोन भोल्ट भयो 1 इलेक्ट्रोन भोल्ट इज इक्वल टु दिस मच जूल है अब हाम्रो काइनेटिक एनर्जी गयो केमा त जूलमा अब भ्यालु राइट साइड को पनि पुट गरौँ सँगै अब राइट साइड को सिमिलर भ्यालुहरु हेरौँ त q 2e नै गरे भइहाल्यो यसलाई it is 2e that is 79e into 9 into 10 to the power 9 upon रह्यो r काट पुट गर्दियौ न अब ल 79 र 79 गयो यो एक्चुअली इलेक्ट्रोन को चार्ज को भ्यालु हो त्यो भनेको यो e हो हैन यो सिद्धिहाल्यो 10 को पावर 6 ले 10 को पावर 9 लाई उडाइदिएर 10 को पावर 3 बनाइदिए हुन्छ त्यसो भए r इक्वल टु 9 टु जा 18 अनि एउटा e बाँकी राख्नु छ टाइम्स 10 को पावर 3 मिटर this is the closest distance of approach यो त यो डिस्टेन्स ठुलो डिस्टेन्स हो कि सानो हो त ल भनौँ त 10 को पावर 3 भएछ त ठुलो जस्तो लाग्ला तर स्टिल e छ त्यहाँ विचार गर्नु पर्यो हैन र e को भ्यालु कति अर्डर मात्रै कुरा गरौँ 10 to the power minus 19 minus 19 ले यो 3 लाई गर्दाखेरि minus 16 भयो अझ मैले 1.8 गरे भने त minus 15 भयो and we already know minus 15 भनेको त 1 फर्मी डिस्टेन्स हो अनि 1.8 भनेको लगभग 2 फर्मी डिस्टेन्स धेरै नजिक पुगेछ हाम्रो अल्फा है किन यति धेरै नजिक पुग्यो त बिकज काइनेटिक एनर्जी पनि हाई दिएको थियो जति धेरै काइनेटिक एनर्जी दियो उति नै नजिकमा चाहिँ हाम्रो अल्फा पार्टिकल पुग्ने गर्छ किनभने यो फर्मुलामा हेरौँ त काइनेटिक र क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच इन्भर्सली प्रोपोर्सनल हुन्छ है यहाँ अलिकति केही कुरा म यही जोड्न चाहन्छु फेरि जति हामीले काइनेटिक एनर्जी बढाउँदै गयौं नि त्यति नै मोर नियर टु द गोल्ड न्यूक्लियस हाम्रो अल्फा पार्टिकल जाने काइनेटिक एनर्जी कम छ अल्फा गोल्ड न्यूक्लियस को टाढै रहन्छ अल्फा काइनेटिक एनर्जी ज्यादा छ r को भ्यालु कम हुन्छ भनेको धेरै नजिकसम्म जाने गर्छ दैट यु नो अब कहिलेकाहीँ हामीले टार्गेटलाई चेन्ज गर्यौं भने चाहिँ अब गोल्डको ठाउँमा 79e गर्यौं गोल्ड नगरेर पनि अर्कै टार्गेट सपोज एल्युमिनियम गरेको थियौं भने एल्युमिनियम का एटोमिक नम्बर 13 होला हैन 13e हुन्थ्यो र सल्भ गर्नु टार्गेट चेन्ज गरेर यही क्वेशन दिन सक्छ यु जस्ट क्यान चेन्ज दिस q2 as ze है त यो एउटा पार्ट भयो हाम्रो क्लोजेस्ट डिस्टेन्स अप्रोच अनि कतिपय ठाउँमा यस्तो क्वेशन हुन्छ अल्फा पार्टिकल को भेलोसिटी डबल गर्यो भने सुनौ है फेरि अल्फा पार्टिकल को भेलोसिटी प्रिभियस केस को भन्दा डबल गर्यो भने 9 into 10 को पावर 9 त यो 1/4 पाइ एप्सिलन नट मा यसको भ्यालु पुट गरेर निकाल्न सकिन्छ नि त त्यो हामीले 11 क्लास को लेक्चर स्टार्ट मा याद गरेको छौं सो इट्स भ्यालु इज डाइरेक्टली दिस मच यु नो आई थिंक 11 क्लास मा पढिसकेको चीज हो अब म भन्दै थिए अल्फा को काइनेटिक एनर्जी डबल गर्यो भने क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच के हुन्छ भक्कै घट्छ हैन कति टाइम्सले घट्छ भनौ त काइनेटिक एनर्जी डबल गर्यो भने यो र यो त इन्भर्सली छ है यो डबल गर्यो भने अब त्यो 2 त तल आयो r यता गयो भन्नुको मतलब डिस्टेन्स नै हाफ हुन्छ भेलोसिटी चाहिँ डबल गर्यो भने के हुन्छ ल भनौ त जस्तै काइनेटिक एनर्जी को फर्मुला भनेको त हाफ m v स्क्वायर हो नि हामीले अल्फा पार्टिकल को भेलोसिटी चाहिँ डबल गरेको भए त v को ठाउँमा 2v हुन्थ्यो अनि 2v को स्क्वायर गर्दा 4 टाइम्स इनिशियल काइनेटिक हुन्थ्यो हैन तर काइनेटिक एनर्जी 4 टाइम्स ले बढाएको भए क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच चाहिँ फेरि के हुन्थ्यो त 4 टाइम्स ले कम हुन्थ्यो 1/4 टाइम्स हुन्थ्यो 4 टाइम्स ले कम हुनु भनेको मतलब धेरै नजिक भयो किन काइनेटिक ज्यादा भयो भने त मज्जाले छेउसम्म जान सक्छ नि त रिपल्सनलाई डोमिनेट गरेर नजिकसम्म जान सक्ने गर्छ सो यो v चेन्ज गरेको आधारमा r भएको क्वेशन्सहरु धेरै छ जस्तै भेलोसिटी हामीले 1/3 गर्यौं भने के होला अल्फा पार्टिकल को भेलोसिटी 1/3 गर्यो भने व्हाट विल बी द क्लोजेस्ट डिस्टेंस अफ अप्रोच बढ्छ कि घट्छ भेलोसिटी घटाउँदा काइनेटिक घट्छ काइनेटिक घट्ने बित्तिकै अब एनर्जी नै कम छ भने त चाँडै सिद्धिन्छ सो डिस्टेंस अफ अप्रोच बढ्छ 9 टाइम्स इन्क्रिजेस भन्ने आयो 3 टाइम्स लेखे बल्ले समीक्षाको 3 टाइम्स त रङ भयो 9 टाइम्स बढ्छ किनभने भेलोसिटी 1/3 गर्यो भने 3 को स्क्वायर 9 भयो काइनेटिक एनर्जी 9 टाइम्स ले घट्यो भने r के भयो त 9 टाइम्स ले बढ्छ है अब यो प्रकारको त हामी सिधै जानिहाल्छौं क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच
अब यस पछाडि मलाई हिजो दुई तीन जनाले मेसेज पनि गरेको थियो इम्प्याक्ट प्यारामिटर र क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच एउटै हो भनेको थियो एक्चुअली के हो भने हामीले व्यावहारिक डिस्टेन्स जुन म्याथमेटिकल्ली अथवा प्र्याक्टिकल्ली हेर्ने भनेको यो डिस्टेन्स हो जसलाई क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच भनिन्छ यो इम्प्याक्ट प्यारामिटर भनेको एउटा थ्योरिटिकल डिस्टेन्स हो यो रदरफोर्डको थ्योरीमा डेभलप भएको छ जस्ट यसको मिनिङ के हो अलिकति सर्टली म बताइदिन्छु इम्प्याक्ट प्यारामिटर भनेको के हो र योसँग रिलेटेड कस्तो क्वेशनहरु हामी एन्ट्रान्समा गर्न सक्छौं त अथवा कस्तो सोध्ने ट्रेन्ड छ त्यसको बारेमा अलिकति इम्प्याक्ट प्यारामिटर भनेको चाहिँ के हो त इम्प्याक्ट प्यारामिटरलाई जेनरली यो बी ले डिनोट गर्ने चलन छ है यो चाहिँ कस्तो रहेछ भने नि सपोज हाम्रो यो गोल्ड न्यूक्लियस भयो ल उसको न्यूक्लियस त पोजिटिभली चार्ज छ दिस इज गोल्ड न्यूक्लियस गोल्ड हुनुपर्छ भन्ने छैन एनी टार्गेट न्यूक्लियस जुन भए पनि हुन्छ अनि यो न्यूक्लियसको सेन्टरमा एउटा इमेजिनरी लाइन हामी सपोज गरौँ यो चाहिँ कस्तो हो भन्दा नि हाम्रो लेन्सको प्रिन्सिपल एक्सिस जस्तो मानौँ न है हामीले एउटा लेन्स ल्यायौँ भने प्रिन्सिपल एक्सिसको त्यो घरको नै त देख्दैनौँ नि त्यो त हामी थ्योरी सजिलो बनाउनको लागि एउटा काल्पनिक लाइन सम्झिएको हो यो पनि त्यस्तै अ स्ट्रेट लाइन पासिङ थ्रु द न्यूक्लियस यसलाई हामी सेन्ट्रल लाइन भन्ने चलन छ इट इज द सेन्ट्रल लाइन है अब अल्फा पार्टिकल हामीले जुनसुकै एंगलबाट पठाउन पनि सक्छौं एटम स्फेरिकल छ न्यूक्लियस स्फेरिकल छ जुन साइडबाट यताबाट फाले पनि हुन्छ यताबाट फाले पनि हुन्छ नो प्रब्लम अहिले मैले सजिलोको लागि अल्फा पार्टिकललाई ल यहाँबाट यसरी फाले ल है यो न्यूक्लियसको रिपल्सन संसारैभरि त हुँदैन नि हुन्छ त हुँदैन जहाँसम्म यो न्यूक्लियसको फिल्ड पोजिटिभ चार्जको फिल्ड हुन्छ त्यो फिल्ड भन्दा बाहिरको रिजन भनेको हाम्रो अल्फाको लागि त इन्फिनिटी भन्नु पर्यो है र हामीले जान्नु पर्ने एउटा कुरा के हो भने त्यो म्याथमेटिक्स वाला इन्फिनिटी अथवा इन्फाइनाइटली फार कहाँ हो कहाँ भन्ने हुँदैन है फिजिक्सको इन्फिनिटी भनेको नजिकै विदिन रेन्ज नै हुन्छ र इन्फिनिटीको रियल डेफिनेसन एक्चुअली के हो भन्दा रिजन आउटसाइड अफ द फिल्ड यो पोजिटिभ चार्जको असर अर्को टेस्ट चार्जले कहाँसम्म पाउँछ ल मानौ यतिको स्फियरसम्म पाउँछ भने त्यो चाहिँ यसको इलेक्ट्रिक फिल्ड भयो त्यो फिल्ड भन्दा बाहिरको रिजनमा त्यसको कुनै इफेक्ट छ छैन भने त्यो फिल्ड भन्दा बाहिरको रिजन इज इन्फिनिटी सपोज अहिले अल्फा चाहिँ फिल्ड बाहिरबाट हामीले इन्ट्री गर्यौं है अब अल्फा पठाइसकेपछि जति नजिक आयो उति नै न्यूक्लियसको रिपल्सन बढ्दै जान्छ किनकि कुलम्ब फोर्स अफ रिपल्सन q1 q2 अपन r² छ हैन डिस्टेन्स कम हुँदै गयो भने फोर्स बढ्दै जान्छ सो कुनै एउटा बिन्दुमा आएपछि अल्फा पार्टिकल त अब यहाँबाट रिपेल भएर यतातिर स्क्याटर भयो उसको इनिशियल डाइरेक्सन लाई यतातिर थियो भने दिस इज एंगल स्क्याटरिङ फाइ दैट यु नो क्लियर है अब यो के भयो त भन्दा अल्फा पार्टिकल र गोल्ड न्यूक्लियसको बीचमा दुई प्रकारको डिस्टेन्सहरु डिफाइन गरिएको हुन्छ एउटा भनेको चाहिँ अघि भने जस्तो क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच हेर्ने कुनै बेला अल्फा यहाँ थियो होला हैन कुनै बेला अल्फा यहाँ पनि पुग्यो होला कुनै बेला अल्फा यहाँ पुग्यो होला कुनै बेला अल्फा यहाँ थियो त्यो अल्फाको कुनै पोजिसन र न्यूक्लियसको जुन डिस्टेन्स छ नि त्यो अघि हामीले निकालेको क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच भनेको यो डिस्टेन्स यो डिस्टेन्स यो डिस्टेन्स यो डिस्टेन्स जस्तो तर इम्प्याक्ट प्यारामिटर भनेको चाहिँ कस्तो त भन्दा यो अल्फा पार्टिकलको भेलोसिटी यतातिर छ भने त्यो भेलोसिटी भेक्टर सम्झौँ न है यो इनिशियल भेलोसिटी भेक्टर र यो न्यूक्लियसको डिस्टेन्स भनेको यो हो नि यो डिस्टेन्स भनेको अथवा प्यारलल लाइन छ भने त जहाँ नापे पनि हुन्छ यो जता नापे पनि हुन्छ यो डिस्टेन्सलाई चाहिँ हामी इम्प्याक्ट प्यारामिटर भन्ने गर्छौं इट इज डिफरेन्ट देन द क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच है म यसलाई विभिन्न तरिकाले डिफाइन गरेको छ बुकहरुमा जस्तै कस्तो त भन्दा नि यो सेन्ट्रल लाइनसँग इनिशियल भेलोसिटी भेक्टर बीचको डिस्टेन्स लाई हामी इम्प्याक्ट प्यारामिटर भन्ने गर्छौं क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच भनेको चाहिँ त्यो रिपल्सन पाएर न्यूक्लियस बाट अल्फा भाग्दै जान्छ त्यो बेला उनीहरुको डिस्टेन्स है कुनै बेला यो इम्प्याक्ट प्यारामिटर बी
र अघि क्याल्कुलेट गरेको क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच आर इक्वल पनि हुन सक्ला कि अथवा नहुन पनि सक्छ देयर इज अ रिलेसन कनेक्टिङ देम त्यो पनि मैले कुरा गर्छु एक्चुअली यसलाई यसो भने पनि हुन्छ के अल्फा र गोल्ड न्यूक्लियसको बीचको रिपल्सनलाई कन्सिडर गर्दा है गोल्ड न्यूक्लियसले अल्फालाई रिपल्सन गर्दा चाहिँ अल्फा कति नजिकसम्म जान सक्छ दैट इज द क्लोजेस्ट डिस्टेंस अफ अप्रोच इम्पैक्ट पैरामीटर भनेको चाहिँ एउटा आइडियल डिस्टेंस हाइपोथेटिक वाला डिस्टेंस त्यो चाहिँ कस्तो भन्दा अल्फा पार्टिकल र गोल्ड न्यूक्लियसको बीचमा एक रिपल्सन नहुने हो भने चाहिँ कति नजिक जान सक्छ होला दैट इज द इम्पैक्ट पैरामीटर यसरी बुझ्दा पनि हुन्छ initial velocity vector र central line of the target nucleus बीचको distance is the impact parameter त्यो भने पनि हुन्छ अथवा गोल्ड न्यूक्लियस र अल्फाको बीचमा यदि रिपल्सन नहुने हो भने कति नजिकसम्म जान सक्छ रिपल्सन नभएको बेलाको डिस्टेन्स इम्प्याक्ट प्यारामिटर तर रिपल्सन त जहिले हुन्छ नभएको बेला भनेको एउटा आइडियल डिस्टेन्स भयो है अब रिपल्सन भएको बेलाको उनीहरुको डिस्टेन्स जुन अघि काइनेटिक एनर्जी बराबर पोटेन्शियल बैलेंस गर्ने त्यो बेलाको डिस्टेन्स इज द क्लोजेस्ट डिस्टेंस अफ अप्रोच अनि रदरफोर्डले एउटा यो इम्प्याक्ट प्यारामिटर निकाल्ने के फर्मुलाहरु पनि दिएको छ यो फर्मुला चाहिँ म जस्ट राखिदिन्छु यु क्यान रिमेम्बर इम्प्याक्ट प्यारामिटर B यो कुनै पनि एउटा स्क्याटरिङ एक्सपेरिमेन्टको लागि चाहिँ इट इज फाउन्ड टु बी ZE² cot pi by 2 upon 4 pi epsilon naught into kinetic energy भन्ने एउटा रिलेसन पाइएको छ टर्म सबै हिजोकै अथवा अघि भनेकै कुराहरु हो फाइ भनेको के त त्यही हाम्रो एंगल अफ स्क्याटरिङ नै भयो दिस फाइ स्क्याटरिङ एंगल काइनेटिक एनर्जी भनेको यो अल्फा कुन काइनेटिक एनर्जीले पठाइयो भनेर यो नोट गर्न सकिन्छ है र जेड भनेको हाम्रो टार्गेटको एटमिक नम्बर हो रदरफोर्डले एउटा लामो डेरिभेसन एक्चुअली ब्याचलर फर्स्ट इयरमा डिराइभ हुन्छ है त्यो डेरिभेसनमा चाहिँ इम्प्याक्ट प्यारामिटर इज फाउन्ड टु बी दिस सो यो केमा डिपेन्ड हुँदो रहेछ त हेरौँ त एकपटक हिजोको स्क्याटरिङ नम्बर जेमा डिपेन्ड थियो नि यो पनि त्यहीमा डिपेन्ड छ हेरौँ एउटा टार्गेटको जेड मा डिपेन्ड छ अर्को कुरा फाइमा डिपेन्ड छ र अर्को कुरा चाहिँ किन काइनेटिक एनर्जीमा डिपेन्ड छ यो फिगरबाट तीनटा क्वेशन एन्ट्रान्सको लागि चाहिँ हामी भन्न सक्छौं इफ b = 0 डिग्री okay b = 0 यो b को भ्यालु 0 भएको भए के हुन्थ्यो होला फ्रम द फिगर यु जस्ट गेस b 0 भएको भए 5 कति हुन्थ्यो होला अनुमान गरौँ त b 0 भएको बेला 5 कति हुन्थ्यो 0 लेख्यो 180 लेख्यो b 0 भएको बेला 5 कति 45 पनि लेख्यो डिफ्लेक्ट ब्याक भनेको के हो 180 ले फर्किने भनेको ओके ल के हुन्छ यहाँ हेरौँ b0 भएको भए फिगरमा हेरौँ त सबैले b0 भएको भए त हाम्रो अल्फा त सेन्ट्रल लाइनबाटै जान्छ सेन्ट्रलबाटै जानु भनेको त न्यूक्लियसै हुँदै जानु पर्यो र न्यूक्लियस त यति डेन्स छ नि अल्फाले पेनिट्रेट गर्नै सक्दैन नसकेपछि त त्यही बाटो फर्किन्छ अनि यताबाट गएको यता फर्क्यो भने हाम्रो फाइको भ्यालु कति भयो त 180 डिग्री भयो है b0 भएको बेला हाम्रो फाइ = 180 डिग्री अथवा पाइ भयो दिस इज इक्वल टु 180 डिग्री भयो है अब हामीले यहाँ आएर हेरौँ न फाइको ठाउँमा 180 गऱ्यौं भने 5/2 भनेको 90 भयो cot 90 कति हुन्छ त 1090 इन्फाइनाइट हुन्थ्यो भने cot 90 भनेको त 0 भयो हैन अनि यो फाइ 180 हुँदा यो पार्टले 0 दियो त 0 * जेसो दियोस् b will be 0 एउटा रिलेसन यो भयो अर्को एउटा कन्डिसन हामीले सोध्न सक्छ इफ b is large b लार्ज भयो भने फाइ चाहिँ के होला त लार्ज को उल्टो होला नि हैन b कम हुँदा फाइ धेरै भएको छ b लार्ज हुँदाखेरि फाइ 0 लेख्यो 0 त अलि होइन यस्तो बुझौं b लार्ज भन्नुको मतलब नि सेन्ट्रल लाइनबाट अलिकति टाढाबाट अल्फा पठाइदिनु भए हेरौँ त सेन्ट्रल लाइनबाट अलिकति टाढाबाट अल्फा पठाएको भए त टाढा हुने बित्तिकै न्यूक्लियसको रिपल्सन कम हुन्छ रिपल्सन कम भयो भने उसको यो डिफ्लेक्सन पनि कम भएर फाइ पनि कम हुने गर्छ सो b लार्ज हुँदाखेरि फाइ हामी स्मल न्यूमेरिक भ्यालु नभनिकन किनकि यहाँ पनि जस्ट क्वालिटेटिभ पोइन्ट मात्रै आयो b लार्ज हुँदा फाइ स्मल भन्न सकिन्छ अनि इफ b is infinitely large
अल्फा इन्फिनिटी नै भयो भने चाहिँ वाट बी इन्फिनिटी भयो भने के भन्ने ल भन्नु बी इन्फिनिटी मैले अघि भने नि इन्फिनिटी भनेको यो न्यूक्लियसको रिपल्सन गर्ने जुन फिल्ड छ नि फिल्ड भन्दा बाहिरको रिजन इन्फिनिटी भयो त यसको फिल्ड भन्दा बाहिरबाट पठाइदियो भने त न्यूक्लियसले रिपल्सन गर्न सक्दैन सिधै जान्छ सिधा गयो भने फाइ विल बी 0 डिग्री हुन्छ है त्यसैले बी इन्फिनिटी भयो भने फाइ विल बी इक्वल टु 0 ल अनि अघि मैले भनेको थिएँ यो इम्प्याक्ट प्यारामिटर बी र क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच आर तिनीहरूलाई कनेक्ट गर्ने एउटा फर्मुला छ यसो सम्झिराखौँ काम लाग्न सक्छ भने इम्प्याक्ट प्यारामिटर बी इज इक्वल्स टु यो फर्मुला मात्रै नोट गरौँ होला यसको प्रुफहरु हामी हेर्दैनौँ इम्प्याक्ट प्यारामिटर बी इज इक्वल्स टु r by 2 r भनेको चाहिँ अघि हाम्रो क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच टाइम्स cot 5 by 2 रिलेसन आउँछ यो r भनेको क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच ठीक छ क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच हुन्छ ल यति गर्यो भने हामीले रदरफोर्डबाट सोधिराखेको क्वेशनहरु सबै कभर गर्न सक्छौं ल r भनेको क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच हामीले phi को भ्यालु सेट गर्यौं भने कुनै सर्टेन भ्यालु अफ phi मा त cot phi को भ्यालु 2 पनि त होला नि हैन त्यो 2 र यो 2 काट्यो भने b can be equal to r also in some condition हैन किनभने cot को भ्यालु त माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी जुन पनि आउन सक्छ सो डिपेन्डिङ अन दैट भ्यालु हामी b क्याल्कुलेट गर्न सक्छौं बाइ चान्स क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच को टर्ममा b निकालौं यदि phi को भ्यालु कुनै नन एंगल 30 डिग्री 60 डिग्री भयो भने यु क्यान पुट दिस cos को हामीलाई आन्सर अलि याद नभएको हुन सक्छ यु क्यान डु 1 over 10 हैन ओके दिस मच ल अब यो रदरफोर्ड को ड्रब्याक के थियो र बोर्स मोडल आयो त ड्रब्याक्स अफ रदरफोर्ड मोडलमा हामी जाउँ त नेक्स्ट स्टेप हो ड्रब्याक्स हामीले ट्रान्सफर फेस क्रिएट गर्ने भनेको यो यतापट्टिको त्यो सानो पोइन्टहरु हो यो चाहिँ हामी ध्यान दिनु पर्यो ड्रब्याकमा drawback of Rutherford model यो बेला के थियो भने नि जस्तै एउटा क्लासिकल इलेक्ट्रोम्याग्नेटिजममा म्याक्सवेल भन्ने साइन्टिस्टको एउटा थ्योरी छ त्यो थ्योरीले के भन्छ भन्दा कुनै पनि एक्सेलरेटिङ चार्ज पार्टिकल शुड रेडिएट द एनर्जी कन्टिन्युअसली दिस इज द इम्पोर्टेन्ट पोइन्ट सो है एक्सेलरेटेड चार्ज पार्टिकल एक्सेलरेसन हुनु पर्यो आई मिन यसको भेलोसिटीमा चेन्ज हुनु पर्यो र चार्ज पार्टिकल हुनु पर्यो एक्सेलरेटेड चार्ज भन्ने बित्तिकै इलेक्ट्रिक फिल्ड त भयो नै चार्ज को मोशन भन्नु नै करेन्ट हो करेन्टको कारणले गर्दा म्याग्नेटिक फिल्ड पनि आयो अनि इलेक्ट्रिक फिल्ड चेन्ज को कारणले म्याग्नेटिक फिल्ड चेन्ज फेरि म्याग्नेटिक चेन्ज को कारणले इलेक्ट्रिक फिल्ड चेन्ज त्यो हामीले सुनेको छ जानेको छ त्यसैले यो दुईटा फिल्ड को चेन्ज को कारणले गर्दा नै इलेक्ट्रोम्याग्नेटिक वेभ रेडिएट हुने हो भेरी वेल त्यसो हुनाले एक्सेलरेटेड चार्ज पार्टिकल शुड रेडिएट द एनर्जी कन्टिन्युअसली भनेको चाहिँ थियो हैन अनि बोर्सले भनेको चाहिँ के त भन्दा इलेक्ट्रोन्स आर मुभिङ अराउन्ड द न्यूक्लियस इन द सर्कुलर पाथ है इलेक्ट्रोन भनेपछि चार्ज हो र यसको अब सर्कुलर मोसनमा स्पिड त सेम छ तर एक्सेलरेसन त छ नि सेन्ट्रिपिटल एक्सेलरेसन ड्यू टु चेन्ज इन इट्स भेलोसिटी एट एभ्री पोइन्ट हैन भेलोसिटीको डाइरेक्सन किनभने यहाँ हुँदा यतातिर भेलोसिटीको डाइरेक्सन भयो यहाँ हुँदा यता भयो यहाँ हुँदा यता भ्यालु सेम छ तर डाइरेक्सन चेन्ज भएको कारणले गर्दा के छ सेन्ट्रिपिटल एक्सेलरेसन प्रोवाइड भएको छ अनि इलेक्ट्रोन एक्सेलरेटेड छ भने त यसले त कन्टिन्युअसली एनर्जी लस गर्नु पर्यो जति घुम्यो उति एनर्जी लस गर्दै गयो भने त इलेक्ट्रोन त कमजोर हुँदै गयो अनि कमजोर हुँदै गएपछि उसको अर्बिट पनि बिस्तारै सानो हुँदै गयो सानो हुँदै गएर लास्टमा त पोजिटिभली चार्ज न्यूक्लियसमा इलेक्ट्रोन कोल्याप्स हुनुपर्ने नि त अनि इलेक्ट्रोन चाहिँ न्यूक्लियसमा गएर फस्यो भने त कोल्याप्स भएर एटम त अनस्टेबल हुनुपर्ने किन खेर रिसर्चले के पत्ता लागेको छ भन्दाखेरि यसरी सर्कुलर अर्बिटमा घुमेर इलेक्ट्रोनले एनर्जी रेडिएट गर्ने हो भने त विदिन
न्यानो सेकेन्ड भने हुन्छ अराउन्ड 10 to the power minus 8 सेकेन्डमा नै इलेक्ट्रोन न्यूक्लियसमा पुगिसक्छ भने यो त फ्र्याक्सन अफ सेकेन्ड हो नि त यति सर्ट टाइममा नै एटम कोल्याप्स हुनुपर्ने र एटमै अनस्टेबल हुनुपर्ने जबकि एटम इज स्टेबल है त्यो कारणले गर्दा त्यो इलेक्ट्रोन चाहिँ घुम्दै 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 एनर्जी सकेर यो न्यूक्लियसमा कोल्याप्स किन भएन त क्लासिकल थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिज्म अनुसार इट इज द मेजर ड्रब्याक किनभने रदरफोर्डले भनेको गरेको फाइन्डिङहरुबाट यो कुराको एन्सर पत्ता लाग्छ है सबभन्दा मेजर हो यो हामीले प्लस 2 को बुकहरुमा पनि यो स्पाइरली कोल्याप्स टु द न्यूक्लियस किन हुन सकेन भन्ने कुराको आन्सर चाहिँ रदरफोर्ड मोडलमा छैन है मेन कुरा यो अब यसको सल्युसन बोर्सले गरेको छ यसको हुन सक्दैन बिकज अफ दिस रिजन भनेको छ बोर्सले के भनेको छ हामी तुरुन्तै हेर्छौं अरु पनि छ यसको ड्रब्याकहरु तर मेजर हामीले फलो गर्ने चाहिँ यही हो अनि जस्तै हामीले कुनै पनि ग्यासलाई हिट गर्यौं भने उसले रेडिएसन इमिट गर्छ नि त्यो इमिटेड रेडिएसन पनि सर्टेन केही वेभलेन्थको मात्रै भयो त्यो डिस्क्रिट खालको इमिसन मात्रै भयो यो थ्योरी अनुसार त कन्टिन्युअस हुनुपर्ने है त्यसैले त्यो जुन हामीले लाइमन बाल्मर पास्टन स्टेजहरु जुन डिस्क्रिट स्टेजहरु पढेको छ नि हाइड्रोजन एटम ती कुराहरु पनि यो रदरफोर्ड मोडलमा आएन किनभने त्यो लाइमन भनेको माथिबाट फर्स्ट अर्बिटमा जम्प गर्ने भन्ने कुरा गर्छौं है त्यो खालको कुरा त रदरफोर्डको भनाइमा आएकै छैन ती स्पेक्ट्रल सिरिजहरुको बारेमा डिस्क्रिट स्पेक्ट्रल सिरिजहरुको बारेमा पनि यसले चाहिँ डिस्कस गरेको छैन त्यो कुरा त पछि हामी टाइप्स अफ स्पेक्ट्रममा डिटेलली नै पढिहाल्छौं अहिले धेरै त्यता हेर्न पर्छ पनि हुन्छ जस्ट दिस इज द मेजर ड्रब्याक है अब बोर्स मोडलतिर हामी हेरौँ त के भनेको छ उसले चाहिँ बोर्स एटोमिक मोडल बोर्स मोडल भित्र चाहिँ पोस्टुलेटमै धेरै इन्ट्रान्सको क्वेशनहरु छ बोर्स मोडल यसको पोस्टुलेट्सहरु मध्ये पहिलो कुरा त इलेक्ट्रोन रदरफोर्डले भने जस्तै सर्कुलर अर्बिटमा घुम्छ नै भनेको राइट तर घुम्ने क्रममा त्यसरी स्पाइरली कोल्याप्स हुने अवस्था चाहिँ आउँदैन भन्ने कुरालाई चाहिँ स्ट्रङली प्रेजेन्ट गर्यो बोर्सले उसले के भनेको भने इलेक्ट्रोन सर्कुलर अर्बिट अराउन्ड द न्यूक्लियस घुम्छ नो डाउट दिस इज पोजिटिभ चार्ज न्यूक्लियस इलेक्ट्रोन मुभ गर्छ है तर कुन अर्बिटमा कुन इलेक्ट्रोन घुम्ने त भन्ने कुराको चाहिँ एउटा स्पेसिफिक रुल हुँदो रहेछ त्यो कुरा चाहिँ बोर्डले फाइन्ड गर्छ जस्तै इलेक्ट्रोन जुन पायो त्यही अर्बिटमा अघि भनेको जस्तो सबै अर्बिटमा एउटै इलेक्ट्रोन घुम्दै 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 कोल्याप्स हुने अवस्था छैन भने इलेक्ट्रोन जहाँ पायो त्यही घुम्दैन इलेक्ट्रोन मोभ्स इन अ सर्टेन एन्ड सेलेक्टेड सर्कुलर अर्बिट्स जहाँ पायो त्यही घुम्दैन र जुन अर्बिटमा इलेक्ट्रोन घुम्छ नि त्यो अर्बिटमा घुमुन्जेल उसले एनर्जी लस पनि गर्दैन गेन पनि गर्दैन उसको एनर्जी फिक्स्ड हुन्छ भनेपछि त त्यो अघि भनेको थ्योरी अनुसार त एनर्जी लस गर्नुपर्ने यहाँ बोरले कन्फिडेन्टली भन्यो इलेक्ट्रोन अर्बिटमा घुम्दा एनर्जी लस गर्दैन एनर्जी लस त गेन हुन्छ तर त्यहाँ इलेक्ट्रोनिक ट्रान्जिसन हुनुपर्छ एउटा अर्बिटबाट अर्कोमा जम्प गर्दाखेरि चाहिँ एनर्जी लस गेन हुन्छ जस्तै हामीलाई थाहा छ हायर अर्बिटको इलेक्ट्रोन लोअर अर्बिटमा जम्प गर्यो भने इट रिलिज द एनर्जी लोअर अर्बिटको एनर्जी हायर अर्बिटमा गयो भने इट एब्जर्ब्स द एनर्जी but during moving round in a particular orbit energy of electron must be constant भनेको छ त्यसो भए के त म्याक्सवेलले भनेको कुरा यहाँ नमिलेकै हो भन्दा हो बिकज त्यो भनेको म्याक्सवेलको क्लासिकल थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिज्म क्लासिकल भनेको के हो हामी पुरानो भन्छौं नि आई मिन क्लासिकल फिजिक्स भनेको ठुलो पार्टिकलहरुको लागि हो है तर क्वान्टम फिजिक्स भनेको स्मल पार्टिकलहरुको लागि हाम्रो एटमको साइज कत्रो छ एटमको साइज 10 to the power minus 10 मिटरको अर्डर भन्छौं हामी सानो छ त्यसैले एटमिक लेभलमा त्यो क्लासिकल फिजिक्सको सबै रिजल्टहरु 100% फिट हुँदैन भन्ने कुरा चाहिँ यो बोर्ड भनाइ अनुसार कन्फिडेन्ट गर्नुहुन्छ क्लासिकल थ्योरीले भनेका सबै कुराहरु चाहिँ सानो पार्टिकलहरुको लागि फिट हुन्छ भन्ने जरुरी छैन सानो पार्टिकलहरुको लागि त अर्कै फिजिक्स क्वान्टम मेकानिक्स जरुरी पर्छ यो एटमिक लेभल हो त्यसैले क्लासिकल फिजिक्सले भनेको अनुसार मुभिङ पार्टिकल्स शुड रेडिएट एनर्जी यहाँ होइन
जुन अर्बिटमा इलेक्ट्रोन घुम्छ त्यसमा उसको एनर्जी फिक्स हुन्छ है। एउटा अर्बिटबाट अर्कोमा जम्प गर्यो, आइदर भित्रको अर्बिटमा गयो अर बाहिरको अर्बिटमा गयो भने एनर्जी लस अथवा गेन हुन्छ। तर एउटैमा घुम्नु जुन चाहिँ इलेक्ट्रोनको एनर्जी फिक्स्ड हुन्छ र त्यो एनर्जी फिक्स्ड वाला अर्बिटलाई चाहिँ कोर्सले स्टेशनरी अर्बिट भनेको छ। आइओएम को एक्जाममा यो क्वेशन सोधेको छ, इलेक्ट्रोन घुम्ने अर्बिटलाई स्टेशनरी अर्बिट भनिन्छ किन? सीधा बुझ्दा त स्टेशनरी भनेको त छिङ्ग उभिने है, त्यो अर्बिटमा इलेक्ट्रोन रेस्ट भएर स्टेशनरी भनेको हो त होइन। त्यो अर्बिटमा घुम्दा इलेक्ट्रोनको एनर्जी चाहिँ फिक्स्ड हुन्छ भनेर एनर्जी चाहिँ स्टेशनरी भन्ने सेन्समा हो। त्यसैले उसले भनेको पहिलो पोस्टुलेट भेरी कमन केमिस्ट्रीतिर पनि हामीले 11 क्लासदेखि नै पढ्दै आएको चिज हो। इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्यूक्लियस, electron revolves around the nucleus in certain selected circular orbits भयो। त्यो selected orbitहरुलाई चाहिँ हामी permitted orbit पनि भन्छौँ, लाइसेन्स प्राप्त अर्बिट के, जुन पाए त्यहीमा घुम्दै घुम्दैन नियम छ अहिले सेकेन्ड पोइन्टमा आएर। यो सेलेक्टेड अथवा परमिटेड अनुमति प्राप्त अर्बिटहरु भन्छ। त्यो परमिटेड अर्बिटलाई नै उसले भनेको चाहिँ कुन अर्बिट त स्टेशनरी अर्बिट भन्यो। स्टेशनरी भन्ने कारण चाहिँ के हो त? एनर्जी अफ इलेक्ट्रोन रिमेन्स सेम while moving around in this orbit है। त्यसैले यो फर्स्ट पोस्टुलेटले यो कुरा भन्यो। सबभन्दा इम्पोर्टेन्ट र धेरै क्वेशन जन्मिएको चाहिँ सेकेन्ड पोइन्ट हो। सेकेन्ड चाहिँ कस्तो भन्दा इलेक्ट्रोन कुन अर्बिट चाहिँ घुम्छ त, कुन कहाँ छ, कस आँखाले नदेखिने माइक्रोस्कोपिक साइजको एटम, त्यो एटमको इलेक्ट्रोन है। अब त्यो घुम्दाखेरि पनि कुन अर्बिटमा कुन इलेक्ट्रोन घुम्ने भन्ने पनि डिफाइनाइट रुल्स छ। कस्तो रुल? नम्बर 2 मा चाहिँ भन्दा एंगुलर मोमेन्टम अफ इलेक्ट्रोन, एंगुलर मोमेन्टम अफ इलेक्ट्रोन चाहिँ जसलाई हामी एम नोट गर्छौं अथवा एमबीआर हैन, मोमेन्टम भन्छौं नि, बीआर हुन्छ र यस यो चाहिँ nh/2 पाइ, यो n को भ्यालु भनेको 1 2 3 हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर। यसको अर्थ के हो? यो लाइनले भनेको के हो? जहाँ मन लाग्यो त्यो हुने होइन रहेछ के इलेक्ट्रोन चाहिँ। ब्लर भएर बुझेन, यहाँ अगाडि आउँदाखेरि हुन्छ होला। ओके ठीक छ। मोमेन्टम L = mvr, यो फिक्स हुने गरी मात्रै चाहिँ इलेक्ट्रोन घुम्छ अराउन्ड द न्यूक्लियस भनेको छ। कसरी त? यसको मतलब के हो? के आएन? मनोज भाइ प्रब्लम भयो कि? हजुर सर, हजुरको भिडियो चाहिँ अड्किरहेछ। अहिले चाहिँ भिडियो चाहिँ अड्किरहेछ हजुरको। एकचोटि यस्तो गरौँ न, हजुरले लिभ गरेर एकचोटि अझै जोइन गर्नुस् त। त्यसो गरौँ ल है त, 1 मिनेट ल। एकछिन अब चाहिँ अब लिभ गर्नु हो, जोइन गर्नुस् त। भिडियो त क्लियर आछ सर, अनम्युट गर्नुस्।
दीपक सर अनम्युट गर्नु होला। ओके ल ठीक छ अहिले अब आयो, अब अड्केको छैन, भिडियो पनि क्लियर छ। हुन्छ सर कन्टिन्यू गर्नुहोस्। अड्केपछि इनर्सिया रहन्छ कि क्या है? इनर्सिया अफ अड्किने, अड्केपछि अड्केको अड्के अनि फिजिक्सै हो। ल अब यता जाऊ। एंगुलर मोमेन्टम L इक्वल टु mdr इक्वल टु this one। यसको मतलब के हो भने नि ल अब के हो त भन्दा फर्स्ट अर्बिटमा कुन इलेक्ट्रोन घुम्न पाउँछ त एटमको, त्यसको नियम छ। फर्स्ट अर्बिट भन्नाले n को भ्यालु 1 हैन त, सो h/2π। अब यहाँ हेरौँ त, जुन इलेक्ट्रोनको एंगुलर मोमेन्टमको भ्यालु h/2π छ, त्यो इलेक्ट्रोन मात्रै इलिजिबल हुन्छ टु मुभ अराउन्ड द न्यूक्लियस इन फर्स्ट अर्बिट। अब सेकेन्ड अर्बिटमा घुम्नको लागि n को ठाउँमा 2 लेख्नु पर्यो त 2h/2π भन्नुको मतलब के भयो, h/π भन्नाले फर्स्टमा घुम्नेको एंगुलर मोमेन्टम h/2π, सेकेन्डमा घुम्नेको एंगुलर मोमेन्टम h/, थर्डमा को 3h/2π एन्ड सो अन। यसको मतलब h/2π को 1 टाइम 2 टाइम 3 टाइम 4 टाइम भनेको त क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम हुँदो रहेछ भनेको एउटा कुरा यो। अर्को कुरा चाहिँ के त भन्दा जस्तै फर्स्ट अर्बिटमा घुम्छ h/2π एंगुलर मोमेन्टम भएको, त्यसो भए एउटा स्टेबल एटममा n भनेको अर्बिट हो, प्रिन्सिपल क्वान्टम नम्बर। फर्स्ट अर्बिट हो भने n को ठाउँमा 1, सेकेन्ड अर्बिट हो भने n को ठाउँमा 2 गर्ने हो। अब मेरो क्वेशन फेरि एकपटक सुन्नु त, एउटा स्टेबल एटममा बडीमा कतिवटा इलेक्ट्रोनहरु हुन सक्छ विथ एंगुलर मोमेन्टम h/π? ल 2 इलेक्ट्रोन लेख्यो सजक भन्नेले बिना सजकको स्टेबल एटममा बडीमा कतिवटा इलेक्ट्रोनहरु हुन सक्छ विथ एंगुलर मोमेन्टम h/π? बडीमा 8 पनि लेख्यो अनुपबाट। ओके, क्वेशनले भनेको त बुझेको छ, स्टेबल एटममा कतिवटा इलेक्ट्रोन हुन सक्छ बडीमा विथ एंगुलर मोमेन्टम h/π? अब यसको सिम्पल आन्सर हो h/π भनेको n को ठाउँमा 2 राख्दा आएको हो कि हैन? त n को ठाउँमा 2 राख्नुको मतलब यसको मतलब हो सेकेन्ड अर्बिट। हाम्रो 2n² को रुल अनुसार सेकेन्ड अर्बिटमा इलेक्ट्रोनहरु कति हुन्छ? 2n² n को ठाउँमा 2 गर्यो भने 8 हुन्छ। सेकेन्ड अर्बिटमा 8 वटा भन्दा बढी इलेक्ट्रोन बस्न सक्छ? सक्दैन। त्यसो भए स्टेबल एटममा बडीमा 8 वटा इलेक्ट्रोन हुने भयो नि विथ एंगुलर मोमेन्टम h/π। सिमिलरली एंगुलर मोमेन्टम h/2π भएको इलेक्ट्रोन चाहिँ कतिवटा हुने भयो बडीमा? 2 वटा, किनकि फर्स्ट अर्बिटको फुल क्यापासिटी इज अलवेज 2, राइट। ल एउटा यो सम्झिनु पर्यो। अर्को कुरा हाम्रो जुन L छ नि, Ln भने पनि हुन्छ nth अर्बिटको भनेर, त्यसो भए Ln प्रोपोर्सनल टु n भन्न पाइयो कि पाइएन? हेरौँ है, अब क्वेशनको वर्षा आउन थाल्छ। अब चाहिँ यहाँ एटमिक स्ट्रक्चरमा त यति धेरै क्वेशन छ नि, यसको लिंक गराउने त हेरौँ। अब h पनि कन्स्टेन्ट, 2π पनि कन्स्टेन्ट, n सँग डाइरेक्टली प्रोपोर्सनल। व्हाट डज इट मीन? n को भ्यालु बढ्दै गयो भने भन्नाले हामी न्यूक्लियसबाट आउटर अर्बिटतिर जाँदै गयौं भने n बढिरह्यो त l पनि बढिरहने भयो। जस्तै थर्ड अर्बिटको एंगुलर मोमेन्टम अपन फिफ्थ अर्बिटको एंगुलर मोमेन्टम रेशियो निकाल्नु एउटा एटमको लागि ln सँग प्रोपोर्सनल छ भने सिधै के भयो? यतातिर 3 भयो, यतातिर 5 भयो। यसको मिनिङ के हो त? थर्ड अर्बिटमा हुँदा एंगुलर मोमेन्टम 3 छ भने फिफ्थ अर्बिटमा हुँदा 5 छ भनेको है। त्यसो हुनाले जति हामी आउटर अर्बिटमा जान्छौं उति नै n को भ्यालु त बढ्छ, सो एंगुलर मोमेन्टम बढ्दै जान्छ। तर जुन लिनियर मोमेन्टम भन्छौं नि, त्यो नबढ्ला सायद। हामी अब क्याल्कुलेट गर्दै जान्छौं, भेलोसिटी हेरौँला, तर अहिले यति जानु एंगुलर मोमेन्टम चाहिँ बढ्छ। योबाट एउटा कस्तो राम्रो गजबको रिजल्ट निस्किन्छ। अलिकति यसलाई फर्दर कोरिएर जाउँ अगाडि। mvr इक्वल टु nh/2π भयो। यो r लाई मैले यहाँ तल 2π को पछाडी लान खोज्दैछु। mv भनेको nh/2πr। व्हाट इज दिस 2πr?
2πr भनेको त गोलो बाटोमा घुम्ने जुन पाथको लेन्थ छ पेरिमिटर अथवा सर्कम्फरेन्स अफ द सर्कुलर अर्बिट है सो दिस 2πr इज द circumference of circular orbit भन्छ मैले अनि यो जुन m into v छ नि यो त लिनियर मोमेन्टम p भयो अस्ति हामीले पढिसकेको छौं है त्यसो भए हाम्रो रिलेसनले अब के दिदैछ त हेरौँ त c लाई मैले बुझ्न लगे भने c बराबर nh/p अर्थात c = nh/p यहाँ अर्को कुरा फेला पर्यो फेरि c बराबर nh/p भनेको त हाम्रो d ब्रोग्ली वेभलेन्थ हैन त ल्याम्डा यो भनेको जस्ट d ब्रोग्ली वेभलेन्थ भयो d ब्रोग्ली वेभलेन्थ के आयो कुरा ल हेरौँ यहाँ यसको मतलब इलेक्ट्रोन घुम्ने अर्बिटको सर्कम्फरेन्स कति त्यो अर्बिटमा एसोसिएटेड डी ब्रोग्ली वेभलेन्थको 1 टाइम अथवा त्यो अर्बिटमा एसोसिएटेड इलेक्ट्रोनको डी ब्रोग्ली वेभलेन्थको 2 टाइम 3 टाइम 4 टाइम 5 टाइम यस्तो हुँदै जान्छ यसको मतलब फर्स्ट अर्बिटमा घुम्छ भने फर्स्ट अर्बिटको सर्कम्फरेन्स कत्रो हुने भयो n को भ्यालु 1 त 1 टाइम्स ल्याम्डा अर सिम्पली ल्याम्डा भनेको हेरौँ त डी ब्रोग्ली वेभलेन्थ अब h/p गर्दा यहाँ चाहिँ सानो छ अति सानो चीज हो नि द फर्स्ट अर्बिटको सर्कम्फरेन्स यसको तर यु रिमेम्बर फर्स्ट अर्बिटको ल्याम्डा भयो भने त्यही एटमको लागि अब सेकेन्ड अर्बिटको विल बी 2 ल्याम्डा अर नट 2 ल्याम्डा नै होला कि नहोला इमेजिन गरौँ एकदमै गम्भीर कुरो निस्किन लाग्दैछ यहाँ ल भनौँ त विल इट बी 2 ल्याम्डा No, remember C2 does not equal to 2 lambda. How? Why? एकदम इम्पोर्टेन्ट कुरा छ हेरौँ है n को ठाउँमा 1 गर्यौं र ल्याम्डा भयो ल्याम्डा भनेको फर्स्ट अर्बिटमा घुम्दाको ल्याम्डा अब सेकेन्ड अर्बिटमा n को ठाउँमा 2 त भयो तर फर्स्ट को ल्याम्डा र सेकेन्ड को ल्याम्डा इक्वल कहिल्यै हुँदैन किन हुँदैन हामीलाई थाहा छ ल्याम्डा भनेको त h/mv हो नि त अब फर्स्टमा घुमोस् कि सेकेन्डमा घुमोस् इलेक्ट्रोनको मास त उही छ ठीक छ तर हामीले 12 मा पढेको अलिअलि सम्झ्यौं त फर्स्ट अर्बिटमा भन्दा सेकेन्ड अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी के हुन्छ कम हुन्छ अनि प्रुभ गर्नु ल भोलि सेकेन्ड अर्बिटमा भेलोसिटी कम भएपछि त सेकेन्ड अर्बिटको ल्याम्डा बढी हुन्छ हो त्यसो हुनाले हामी c2 भनेको 2 ल्याम्डा ड्याश भन्न पर्यो किनकि फर्स्ट अर्बिटको ल्याम्डा सेकेन्ड अर्बिटको ल्याम्डा इक्वल नो चान्स किन सेकेन्ड अर्बिटमा भेलोसिटी लेस हुन्छ इन आउटर अर्बिट कसरी हामी यो भोलि हेरिरहेछौं है त यसको अर्थ चाहिँ के हो त फर्स्ट अर्बिटको सर्कम्फरेन्स जति छ सेकेन्ड अर्बिटको सर्कम्फरेन्स त्यसको डबल कि डबल भन्दा पनि बढी भयो ल भनौं त यहाँ 1 ल्याम्डा थियो यहाँ 2 ल्याम्डा भएको डबल त 2 ल्याम्डा ड्याश अनि फेरि ल्याम्डा ड्याश चाहिँ ल्याम्डा भन्दा पनि ठुलो त्यसैले सेकेन्ड अर्बिटको सर्कम्फरेन्स इज ग्रेटर देन double of the first orbitको circumference. What does it mean? हेरौँ है 1 को ठाउँमा 2 हुने बित्तिकै डबल त भइसक्यो तर ल्याम्डा भन्दा ल्याम्डा ड्याश ठुलो हुनाले मोर देन डबल. What does it mean? हेरौँ कस्तो कुरो आयो एटमको अर्बिटहरु कसरी हुन्छ भन्ने कुराको पत्ता लाग्यो ख्याल जस्तै यहाँ हेरे फर्स्ट अर्बिटको सर्कम्फरेन्स को भयो सपोज दिस इज c1 फर्स्ट अर्बिटको सर्कम्फरेन्स इट मीन्स फर्स्ट अर्बिटको यो वरिपरि धागो राखेर यसको लम्बाई नाप्यो भने त्यो चीज आयो c1 अब सेकेन्ड अर्बिट कहाँ हुने रहेछ त सेकेन्ड अर्बिटको सर्कम्फरेन्स त फर्स्ट अर्बिटको सर्कम्फरेन्सको डबल भन्दा नि बढी then where will be the second orbit second orbit के फर्स्टकै छेउमा टाँसिएको होला कि नहोला टाँसिए त c1 र c2 बराबर नै भइहाल्थ्यो हैन फर्स्ट अर्बिटको सर्कम्फरेन्सको डबल भन्दा पनि ठुलो भनेपछि त यसको डबल भन्दा नि ठुलो चाहिँ सेकेन्ड अर्बिट भनेपछि त सेकेन्ड अर्बिट त निकै बाहिर हुनु पर्यो निकै टाढा हुनु यसको लेन्थ ल मानौं न अहिले हाम्रो ज्योमेट्रिकल पिक्चरमा हेर्दा 10 सेन्टिमिटर देखियो यसको धागो यसो घुमाउँदा त्यसबै यसको वरिपरिको घुमाउँदा चाहिँ 20 सेन्टिमिटर भन्दा नि बढी हुनु पर्यो त्यसो भए फर्स्ट अर्बिट र सेकेन्ड अर्बिट ओभरल्यापिङ भयो कि भएन धेरै टाढा भयो है हामीलाई थाहा छ फर्स्ट अर्बिटको रेडियस भन्दा सेकेन्ड अर्बिटको रेडियस 4 गुणाले बढी हुन्छ
हामी भोलि डेरिभेसन गरौँला त्यसैले फर्स्ट अर्बिट र सेकेन्ड अर्बिट सँगै छैन अलिक टाढा छ थर्ड त्यस्तै अझ मोर देन 3 टाइम्स हुँदै जान्छ त्यो कारणले गर्दा एनर्जी लेभल अथवा अर्बिटहरु अर्बिटहरु एउटा र अर्को खप्किएर बसेको हुँदैन यिनीहरु डिस्क्रिट हुन्छ सर्टेन ग्यापले चाहिँ बसेको हुन्छ भन्ने कुराको पनि प्रुफ यहाँबाट आउँछ र धेरैपटक हामीले यस्तो पनि सोधेको छ c बराबर n ल्याम्डा वाला रिलेसन चाहिँ राइट हो तल दिएको मध्ये कुन चाहिँ de Broglie wavelength of moving electron र circumference-सँग सम्बन्धित छ भन्छ जस्तै एउटा सानो एक्जाम्पल which of the following is the correct expression of circumference भन्यो अनि अप्सन ए मा चाहिँ 0.5 ल्याम्डा भन्यो भने यो सर्कमफेरेन्स हुन सक्छ कि सक्दैन इलेक्ट्रोनको अर्बिट यदि त्यो अर्बिटमा घुम्ने इलेक्ट्रोनको ल्याम्डा यति छ भने नो किनभने c जहिले पनि n ल्याम्डा हुनु पर्यो र n भनेको इन्टिजर सिंगल नम्बर 1 2 3 4 5 हुनु पर्यो कुनै इन्टिजर होइन सो इट क्यान नट बी द सर्कमफेरेन्स अफ दैट सर्कुलर अर्बिट है अर्को मैले ल 3/2 ल्याम्डा लेखे भने यो पनि सर्कमफेरेन्स हुन सक्दैन किनकि n ल्याम्डा चाहियो n भनेको सिंगल नम्बर चाहियो है यो पनि कुनै सिंगल नम्बर होइन अप्सन सी 19 ल्याम्डा यो चाहिँ हुन सक्छ 19th अर्बिटमा इलेक्ट्रोन घुम्दैछ र त्यो अर्बिटमा घुम्दा एसोसिएटेड de Broglie wavelength ल्याम्डा हो भने दिस क्यान बी बिकज इट्स सिमिलर टु n ल्याम्डा n 19 यो हुन सक्छ अप्सन डी 57/19 ल्याम्डा यस्तो फ्र्याक्सनमा हुन्छ त होला कि नहोला सर्कमफेरेन्सको भ्यालु यस्तो खालको फ्र्याक्सन देख्ने बित्तिकै सुमित सिंह नो गर्यो यस गर्यो के हो त काटिन्छ कि ध्यान दिनु पर्यो के 19 3 जा आउँदो रहेछ हेर्दा त प्राइम नम्बर जस्तो देख्छ हैन 57 लाई त 19 3 जा 57 हुँदो रहेछ त्यसो भए त n ल्याम्डा जस्तो भएन त इट क्यान ठिकै छ अहिले दुईटा आन्सर राइट हुने मैले राखे नो प्रब्लम एउटा सिक्नको लागि सो सर्कमफेरेन्स यो प्याटर्नको हुनु पर्यो आई मिन n ल्याम्डा वाला हुनु पर्यो सिमिलरली ल्याम्डालाई एक लाइन हेरौँ र आजलाई बीचमा राख्ला ल्याम्डा चाहिँ त्यसो भए कस्तो एक्सप्रेसनमा हुनु पर्यो त c को टर्ममा चाहिँ c बराबर n ल्याम्डा हो भने ल्याम्डा चाहिँ c/n हुनु पर्यो which of the following can be associated wavelength in terms of circumference भन्न सक्छ जस्तै 3c will it be lambda associated electron को de Broglie wavelength हुन सक्छ no because हुनु पर्ने c को तल सिंगल नम्बर तर यो त c को तल 1/3 भयो 1/3 इज नट एन इन्टिजर यो हुन सक्दैन अप्सन बी 0.3c हुन सक्ला त यो चाहिँ c को तल कुनै सिंगल नम्बर लेख्न पाउँछ एक्ज्याक्टली हुनु पर्यो अलिअलि डेसिमलको डिसमिस छोड्न पाइदैन यो पनि नो लेख्यो बिकज यो 3/10 टाइम्स c भनेको हो नि त c/10/3 भयो एक्चुअलमा यो हैन त 10/3 भनेको पनि कुनै सिंगल नम्बर एक्ज्याक्टली n 1 2 3 इन्टिजर आउँदैन यो पनि हुन चाहिँ सक्दैन अप्सन सी अर्को मैले लेखे 3/5 क्यान इट बी ल्याम्डा यस बिकज c को तल n छ भने चाहिँ यो हुन सक्छ र एउटा लास्ट d नम्बरको लागि हामी हेरौं 0.5c हुन्छ त यसको डेसिमल टाइम्स c यस बिकज यो भनेको पनि त 5/10c अथवा c/10/5 अथवा c/2 हैन त c/2 भनेको 0.5 हो सो दिस क्यान अल्सो बी ठिकै छ अहिले दुईटै राइट भयो नो प्रब्लम बोथ c and d अथवा यिनीहरुलाई अगाडि राखेर बोथ a and b and ल अब त्यसो भए कुनै पनि अर्बिटमा इलेक्ट्रोन घुमिराखेको छ त्यो अर्बिटको रेडियस दिएको छ कुन अर्बिटमा घुम्दैछ मानौ थर्ड अर्बिटमा घुम्दैछ भने हामी त्यसमा एसोसिएटेड ल्याम्डा निकाल्न सक्छौं है नयाँ कसरी ल्याम्डा भनेको c/n c भनेको सर्कमफेरेन्स यो 2πr भयो r को भ्यालु प्रोवाइडेड हुन सक्छ कुन अर्बिटमा घुम्दैछ त्यो अर्बिटको नम्बर n प्रोवाइडेड छ भने यु क्यान गेट ल्याम्डा in this way also त्यसैले हामीले अस्तिको de Broglie को एउटा सानो स्पेशल केस थपै आज भनौं न अस्तिको सबै फर्मुला बाहेक अर्बिटमा इलेक्ट्रोन घुम्दैछ भने त्यसको ल्याम्डा निकाल्नको लागि कुन अर्बिटमा कत्रो अर्बिटमा n नोन छ र त्यसको साइज थाहा छ भने यु क्यान गेट द ल्याम्डा है ल आज यति गरौँ अर्को भेटघाटमा बाँकी थर्ड पोस्टुलेटबाट ल कसैसँग क्वेशन छ भने एकछिन हेरौँ
सर ल त्यो म्याक्सवेलको के इलेक्ट्रोम्याग्नेटिक थ्योरी